हेलो, नमस्ते। आज म तपाईँहरूलाई साकुरा रेजीमा सप मेनुको प्राइस कसरी अपडेट गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। सबैभन्दा पहिले मेनु बारमा जानुहोला। तपाईँले सप मेनु भन्ने बटन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि मेनु भन्ने बटन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूको सपमा अहिले रिसेन्टली युज भइराखेको सबै मेनुहरू डिस्प्ले हुन्छ। अब तपाईँले कुन मेनुको प्राइस चेन्ज गर्ने हो त त्यो सर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीसँग सर्च कन्डिसन भन्ने बटन छ यहाँ माथि। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि सर्च गर्ने दुईवटा तरिका छ। एउटा क्याटेगोरी वाइज सर्च गर्न सक्नुहुन्छ र अर्को चाहिँ डाइरेक्ट मेनुको नेम टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। क्याटेगोरी अनुसार सर्च गर्ने हो भने कुनै क्याटेगोरी सिलेक्ट गरेर यहाँ सर्च भन्ने बटन छ यसमा क्लिक गर्नुहोला र यदि मेनुकै नाम टाइप गरेर सर्च गर्न चाहनुहुन्छ भने मेनुको नेम टाइप गरेर सर्च बटन क्लिक गर्नुहोला। अहिले चाहिँ म यो मोमो भन्ने मेनुको प्राइस कसरी अपडेट गर्ने भन्ने बारे देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ मोमो स्न्याक्स भन्ने क्याटेगोरीमा रहेको छ। यसको राइट साइडमा तपाईँले 3 डट देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि अपडेट भन्ने बटन देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो मेनुको पेज खुल्नेछ। अलिकति तल आइसकेपछि तपाईँले यहाँ प्राइस भन्ने फिल्ड देख्न सक्नुहुन्छ। त्यसको राइट साइडमा एड प्राइस भन्ने बटन छ। त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ सिरियल नम्बर 1 2 भनेर देख्न सक्नुहुन्छ। यो 1 भनेको हाम्रो ओल्ड प्राइस रहेको छ भने 2 मा चाहिँ अब तपाईँले नयाँ प्राइस राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ आजको डेट सिलेक्ट गर्नुहोला। न्यू राख्ने प्राइस कति हो त्यो टाइप गर्नुहोला त्यहाँनिर। मैले 700 राखेँ। त्यसपछि तपाईँ डाइरेक्ट लास्टमा पुगेर अपडेट भन्ने बटन क्लिक गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूको मेनुको प्राइस अपडेट हुन्छ। थ्याङ्क यू।